दाइ पछाडिबाट के बुर्लुक बुर्लुक उब्रिरहेछ के हो र के ग्यास नाइट्रोजन 50 रहेछ बवाल छ 850 GS मनालीबाट आउनु भएको रहेछ बित्ता मेची र अहिले चाहिँ म यहाँ अफिसियल राइड सुरु गर्ने भनेर चाहिँ एक दुईवटा फोटोसोटो खिच्न जाँदै लगाएको उहाँ दाइले चाहिँ मलाई हेल्प गर्दै हुनुहुन्छ अनि यहाँ चाहिँ अब आज म एउटा क्याम्पसमा गएर चाहिँ एउटा सानो कार्यक्रम गर्छु अनि कार्यक्रम गरेर चाहिँ म चाहिँ जनकपुरतिर फर्किन्छ आज मौसम पनि कस्तो राम्रो छ बादलहरू है चट्ट परेको र उहाँ दाइले चाहिँ मलाई आज हेल्प गर्नुहुन्छ त्यहाँ क्याम्पसमा गएर मलाई त्यहाँ गएर अवेरनेस क्रिएट गर्न र त्यहाँ गएर चाहिँ एउटा सर्वे डाटा क्रिएट गर्न चाहिँ उहाँले मलाई हेल्प गर्नुहुन्छ म हिजो चाहिँ ऊ त्यहाँ तलसम्म गएको थिएँ त्यहाँ मिर चाहिँ खिच्न पाएन त्यही भएर रोक्ने म काकड अहिले चाहिँ म काकडभित्र मल्टिपल क्याम्पसमा चाहिँ एउटा अवेरनेस क्याम्पेन राखेर चाहिँ जाँदैछु यहाँ चाहिँ त्यही 35 मिनट्स टु 45 मिनट्सको कार्यक्रम गरेँ काकडभित्र मल्टिपल क्याम्पसले चाहिँ सबैलाई धेरै धन्यवाद सो यहाँ चाहिँ सबैले कोअर्डिनेट राम्रोसँग गरिदिनु भयो अब चाहिँ म जनकपुरतिर लाग्छु खाजासाजा खाएर चाहिँ यो कार्यक्रम पनि राम्रो भयो मलाई यहाँ दाइले चाहिँ धेरै धेरै धन्यवाद धेरै हेल्प गर्नुभयो दाइले धन्यवाद भिडियो अगाडि बढ्नु अहिले चाहिँ म यहाँ होटेल प्यारिसमा बसेको छु आन्टीले चाहिँ मलाई टिका लगाइदिँदै हुनुहुन्छ थ्याङ्क यू ल अहिले चाहिँ अब म जनकपुरतर्फ लाग्दैछु यहाँ काकडभित्रतिर कोही आउनुभएको छ भने चाहिँ होटेल प्यारिसमा चाहिँ भिजिट गर्नु होइन 280 किलोमिटर्स म चाहिँ होटेल प्यारिसमा बसेको थिएँ कोही काकडभित्रतिर आउनुहुन्छ भने चाहिँ होटेल प्यारिसमा चाहिँ बस्नु होला एकदम राम्रो सम्मान दिएर राख्नुभयो मलाई हिँड्ने बेलामा टिका लाएर अनि खाद ओटाइदिएर है त हस् त आन्टी बाई सो यस्तो सम्मान चाहिँ मैले कोही पनि पाएको थिएन होटेलमा है होटेलमा बस्ने अब हुन्छ नि म त एउटा कस्टमर त हो नि अनि उहाँले चाहिँ मलाई हिँड्ने बेलामा टिका लगाइदिनु भयो अनि खाजा ओढाइदिनु भयो है यस्तो सम्मान चाहिँ अब आफ्नै परिवार ठानेर चाहिँ राख्नुभयो अब चाहिँ म जनकपुरतर्फ हिँड्दैछु 280 किलोमिटरको यात्रा हुँदैछ मेरो म एक ठाउँ रोकेर चाहिँ पेट्रोल हाल्छु किनकि म हिजो पेट्रोल हालेपछि 300 किलोमिटर चलाइसकेको छु अबको यात्रा जनकपुरतर्फ Day 3 official ride starts from today. Thank you Legendary Gears Nepal for sponsoring me this beautiful helmet. Thank you Butol Some Metropolitan City and thank you Tilotama Municipality, Sanresunga Developmental Bank for sponsoring me this trip. I'm grateful for you for your organization. अब चाहिँ लागौँ तुफान 280 किलोमिटर 8 घन्टा देखाएको छ गुगल म्याप्सले यहाँदेखि चाहिँ कोसीबारीसम्म एकदम राम्रो छ बाटो त्यसपछि उता फेरि खटाङ खुटुङ छ हौ ए मम्मीलाई कल गर्नु छ एकचोटि हिँड्ने बेलामा चाहिँ गर भन्नुभएको थियो मैले उ त्यहाँ अगाडि चौपरीमा गएर रोकेर कल गर्छु मम्मीलाई कस्तो राम्रो बगैँचा हौ यता इलामको जस्तै के अब चिया बगान सो उहाँहरू चाहिँ आई थिङ्क इन्डियाबाट हुनुहुन्छ होला अनि बाइक हायर गरेर आउनुभएको छ होला एक दुईवटा फोटोसोटो लिगौँ उहाँहरूसँग चाहिँ इन्ट्रोडक्सन गरौँ Are you from India or Nepal? ओके म चाहिँ मेचीदेखि महाकालीसम्म एकल यात्रा गर्दैछु म अहिले 19 वर्षको हो अनि ठ्याक्क हजुरलाई देखेँ 1250 पनि देखेँ अनि एउटा फोटो खिचौँ भनेर के So where are you from?
Sir, where are you from? Manali. Okay, I am from Nepal and I'm traveling alone from Mechi to Mahakali. I'm just 19 years old with a campaign of blood donation awareness. So I just saw you people were traveling towards Mechi and why didn't I have a picture with you? So why didn't we have a picture? Sure? Okay sir, thank you sir. So अब चाहिँ हैन हामीले एक दुईटा फोटो सोटो खिच्छौँ अनि त्यसपछि चाहिँ म इटहरीतिर जान्छु। 50 रहेछ, बवाल छ। 850 GS मनालीबाट आउनुभएको रहेछ। मैले एक दुईटा फोटो पनि खिचेँ। त्यसपछि उहाँहरू चाहिँ रोयल इनफिल्ड हिमालयनमा, म चाहिँ 350 क्लासिकमा। अब चाहिँ जनकपुरतिर जाउँ है, ढिलो भयो। उहाँहरूलाई पिछा गर्दा गर्दा मेरो 10-15 मिनट गइसक्यो। हजुर, म चाहिँ बुटोलबाट, उहाँहरू चाहिँ इन्डियाबाट आउनुभएको। ल त दाइ है, धेरै धेरै धन्यवाद फोटो खिचिदिनु भएकोमा। जाउँ अब। W850 छ, रोयल इनफिल्डको हिमालयन दुईवटा छ यहाँ छ। अब म चाहिँ जानु लाग्यो। ल, बाइकर्स कम्युनिटीहरूलाई भेट्दाखेरि है एकदम अर्कै खालको फिल आउँछ कि। त्यो राइडरले मात्र यो कुरा बुझ्छ हौ। त्यो कहाँ 2-3 किलोमिटर अगाडि गएको थिएँ म, अनि पुरा स्पिडमा आयो क्या उहाँहरूलाई भेट्नको लागि है। किनकि त्यो एकदम अर्को फिल आउँछ क्या। राइडर्स भएपछि, एउटा बाइकर्स भएपछि चाहिँ एउटा इमोसन एट्याच भएको हुन्छ क्या। अनि मैले BMW 850 GSमा फोटो पनि खिचेँ। अब टक्क इन्स्टाग्राममा आउँछ, इन्स्टाग्राममा फलो गरिदिनु होला। इन्स्टाग्रामको युजर नेम चाहिँ सन्देश @ भण्डारी _ छ। ठक्क मेरो पछाडि आफ्नै प्राइभेट जेट छ, प्लेन छ। प्लेनसँगको फोटो हालेको छु मैले। त मेरो आफ्नै प्लेन हो त, अस्ति भर्खर किनेको हो। यस्तो राम्रोकै यो ठाउँ। अब चाहिँ सरलक्क जाउँ। आया भेटेर एकदम खुसी लाग्यो। जहाँ चाहिँ जम्मा 2 लेन छ नि, मेन हाइवे तर 2 लेन छ। अनि यस्तोमा चाहिँ के कुरा ख्याल राख्नुपर्छ भन्दा अगाडिको गाडी र आफ्नो सवारी साधन बिच चाहिँ एउटा मिनिमम डिस्टेन्स हुनुपर्छ, जहाँ चाहिँ इमर्जेन्सी ब्रेक लाउन पनि सजिलो होस् के। कति मान्छेले के गर्छ भन्दा त्यही लगाएर नजिकै लगाएर टाँसेर हिँड्छ है। अनि त्यतिखेर अगाडिकोले त देख्दैन नि त पछाडि को छ भन्ने, किनकि हेभी गाडीहरूमा त देखिँदैन। अनि उनीहरूले झ्याप्प ब्रेक लाउँदा चाहिँ कोलाइड हुनु पुग्छ के। त्यही भएर एउटा मिनिमम डिस्टेन्स हाल्नु, अनि ओभरटेक गर्दाखेरि पनि सजिलो हुन्छ नि त। यताबाट यसरी हेऱ्यो, पुग्यो भने हान्यो। अनि जहिले पनि ओभरटेक गरिसकेपछि इन्डिकेटर दिनुपर्छ क्या। ठिक छ, म इटहरीसम्म जान्छु र इटहरीमा गएर चाहिँ मेरो फर्स्ट ब्रेक हुनेछ। त्यहाँ गएर चाहिँ मैले खानासाना खान्छु र त्यसपछि चाहिँ हजुरहरूलाई भेट्छु है त गाइज। इन्जोय द ब्लग। लगभग आइसकेँ। यो पुल उता चाहिँ इटहरी होला जहाँसम्म। यहाँ एउटा मन्दिर पनि रहेछ होइन। कति भिड हो बिहानको समयमा। ओहो, मिल्दैन पो क्या हो यता त। अब बुलेट फर्स्ट छिराइन्छ है, मान्छेले छिर्दैन भन्छन्, बुलेट कुद्दैन भन्छन्। खै मेरो लागि त कुदेकै छ 80-90। ओहो, इटहरीमा चलाउन लास्टै दुःख रहेछ। ठुल्ठुलो गाडीहरू, यो यातायातहरू एकदम पेलेर आउँदो रहेछ। त्यो अलि चलाउन मुस्किल के। ब्याग पुरै पछाडि भारी भएर ह्यान्डल पनि राम्रोसँग कन्ट्रोल भएको छैन। यो चाहिँ मान्छेले एकदम हेर्दो रहेछ क्या, पछाडि टक्क झन्डा बाँधेर हिँडेको है। सबैले हेर्दो रहेछ। मेरो ब्यानर हेरिरहेको छ। हो यो यातायात छ नि, यस्तो यातायात के, यो पूर्वी नेपाल यातायात जस्तो कतिवटा हरियो गाडीका यातायातहरू रहेछ। बहुत पेलेर आउँदो रहेछ क्या यिनी गाडीहरू। अब चाहिँ खाना खाने हो। लास्टै भोक लागिसक्यो। 100 किलोमिटर कभर अप गरिसकेँ मैले 2 आवर्समा। अब चाहिँ मेरो 200 किलोमिटर बाँकी छ। उता चाहिँ टाइम लाग्छ, कोशी ब्यारेज भन्दा उता टाइम लाग्छ। अनि यता चाहिँ बिहानको समय भएर चाहिँ छिटो आएँ। अब उता चाहिँ एकदम टाइम लाग्छ, त्यही 5-6 घन्टा लाग्छ मलाई कभर अप गर्न। लास्टै भिड हुँदो रहेछ। ट्राफिक पुलिसहरूले एकदम खटिराख्नु भएको छ। अहिले म बिहान पनि यता गएँ खाना खानको लागि। अहिले यता नगरपालिका गएको थिएँ, त्यसो बिचरा आइ नै एउटा है। थ्याङ्क यू। ओ इटहरीमा कति गर्मी हौ। यस्तो गाडी छ, धुलो
लास्ट गर्मी हुँदो रहेछ इटहरीमा। अझै राइडिङ सुटर राइडिङ ज्याकेट लगाएको अम्मा। सरी रामधुवानीमा छु। मेरो यहाँको नट पनि गएछ अनि मेरो चेन पनि थोरै लुज भएको थियो, त्यो टाइट गर्छु मैले चाहिँ। अनि किनकि हिँड्दाखेरि चाहिँ सबै कुरा ख्याल गर्नुपर्छ। अनि यहाँको नट चाहिँ कतिखेर खसेछ आई डोन्ट नो है। अनि सबै कुरा मेन्टेन गरेर चाहिँ हिँड्नुपर्छ हिँडेको बेलामा चाहिँ। अब यहाँ दाइले चाहिँ गरिदिनुहुन्छ यो गरेर चाहिँ म वहाँ जान लागेको, जनकपुर जान लागेको। जनकपुर चाहिँ अराउन्ड 180 किलोमिटर छ, 180 किलोमिटर छ। अहिले 3 बजिसक्यो। मलाई जनकपुर पुग्दा त त्यही 7:30 7:30 हुन्छ होला, किनकि यस्तो बिजी रोड छ। पुरै टुकटुक मात्र रहेछ यतातिर त। पछाडिको ब्रेकै नलागो हौ मेरो, पछाडिको ब्रेकै लागेको छैन राम्रोसँग। खै अहिले देखाएको लाहा भने यो धेरै डिस्पेक्ट तातेर पनि हुनसक्छ के। अहिले चाहिँ म कोसी ब्यारेज आइसकेँ। अस्ति आउँदाखेरिको फुटेज चाहिँ खै के भयो थाहा भएन, थिएन मेरो मोबाइल गोप्रोमा। अहिले चाहिँ टक्क कोसी ब्यारेज। यो सबै यता चाहिँ सबै गेट हो, सबै गेट बन्द गरिदिएको रहेछ। थोरै मात्र एमाउन्टमा गेटको यो 2टा गेट चाहिँ खुल्ला गरेको छ। यो उता चाहिँ इन्डिया हो पुरै, यहाँ त तल चाहिँ इन्डिया हो, यो चाहिँ सबै नेपाल हो। आम्मामा के राम्रो हो। 1-2टा फोटो खिचौँ न यहाँ बसेर। सो अहिले चाहिँ म कोसी ब्यारेजमा छु। यहाँ बस्न पाउँछु होला जहाँसम्म। यो कोसी ब्यारेज हो पुरै। कतिवटा गेट छ थाहा भएन, यो 1 किलोमिटर हो कि कति किलोमिटरको कति मिटरको छ भन्ने कुरा मैले सुनेको थिएँ, एक्ज्याक्ट चाहिँ थाहा भएन। यस्तो राम्रो छ यहाँ त। उता चाहिँ पुरै इन्डिया हो अरे, अझै तल गइसकेपछि चाहिँ इन्डिया हो अरे। यो सबै भूभाग नेपालको। सो समुद्र जस्तै देखिने हौ। अलि नजिकै गएर हेरौँ न कस्तो मेरो बाइक। यो चाहिँ गेट पुरै बन्द गरिदिएको छ इन्डियाले। यो सबै अथोरिटीहरू चाहिँ इन्डियासँग हुन्छ। अनि पानीहरू चाहिँ उ त्यता कता गेटहरू खुल्ला छ, त्यताबाट बग्छ। कति राम्रो हो। यसैलाई चाहिँ केही टुरिज्म एरियामा परिवर्तन गर्न पाए कस्तो राम्रो हुन्थ्यो है। ढिलो भइसक्यो। आज चाहिँ जनकपुर पुग्नुपर्छ मलाई। 4 बज्न लागिसकेको छ। अझै पनि म कोसीमै छु। मलाई जनकपुर पुग्न अझै 150 किलोमिटर छ। आज राति हुन्छ होला कोसी जनकपुर पुग्दासम्म चाहिँ। ब्यारेजबाट अगाडि बढिसकेँ है। अनि अझ एउटा कुरा भन्नु मन लाग्यो कि पिपुल जस्ट ट्राभल इन अ प्लेन एरोप्लेन है। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ प्लेनमा चढेछ, एउटा ठाउँ गएछ, त्यहाँ गएर त्यो ठाउँ घुमेछ। डेस्टिनेसन इज नट अ जर्नी के होइन। त्यो घुम्नु भनेको, त्यो ठाउँलाई बुझ्नु भनेको बाई रोड मलाई एकदम मजा लाग्छ कि। बाई रोड धेरै कुरा सिकिन्छ नि त। यु जस्ट ट्राभल एलोङ द रोड, यु जस्ट लर्न द न्यू कल्चर्स, यु लर्न द न्यू ल्याङ्ग्वेजेस, यु जस्ट लभ टु टेस्ट द न्यू फुड्स होइन। एउटा नेचरसँगको कनेक्सन पाउँछ के। म अहिले यस्तरी यहाँ बाइकमा हिँडिरहेको छु, त्यहाँ त पोखरीहरू देखेको छु, पोखरीमाथि त फुल फुलेको देखेको छु। त्यसले एउटा मान्छेको के भन्छ त्यसलाई, एउटा नेचर प्रति चाहिँ एउटा एट्र्याक्सन ल्याउँछ के होइन। त्यही भएर त्यो फ्लाइङ ओभर द क्लाउड्स इज नट अ जर्नी के। डेस्टिनेसन इज नट ओन्ली अ जर्नी। त्यो एउटा डेस्टिनेसनमा पुग्नु छ भने त्यहाँसम्म पुग्दासम्मको त्यो जुन मोमेन्ट हुन्छ नि, त्यो मोमेन्टलाई क्याप्चर गर्नु, त्यो मोमेन्टलाई फिल गर्नु इज अ जर्नी के। लाइफ इज टु स्मल, लाइफ इज टु सर्ट। लिभ यर लाइफ, लिभ यर ड्रिम। एमएसकेले भन्नुहुन्छ नि, लिभ अ लाइफ, लिभ अ ड्रिम। त्यही हो। आफ्नो प्रत्येक क्षणलाई जिउन सिक्नुहोस् के, बाँच्न सिक्नुहोस्। त्यसलाई त दिन काट्ने होइन कि, त्यसलाई एक एक दिन बाँच्न सिक्नुहोस्, सङ्घर्ष गर्नुहोस्। एउटा पसलमा छु है। यो
असिली बौद्धनाथ बाजेको फ्रेस पेडा घरमा छु। हजुर रेकर्ड गरिरहेको छु। यो के बनाएको? पेडा बनाएको। यो सबै दुधमै बनाउने हो। यो चाहिँ दुधमा बनाउँदो रहेछ, पुरै घोटेर है। कति घन्टा घोट्नुपर्छ? 6 घन्टा। 6 घन्टा घोटेर चाहिँ बल्ल पेडा बन्छ रे। चाहिँ दाइकोमा एउटा पेडा खाएर जाउँ। एउटा पेडा खाऊँ दाइ। मैले पेडा लगिनँ, म धेरै टाढा हिँड्नु छ, बाइकमा सबै कुहिन्छ, त्यो थित्तिन्छ। एउटा पेडा चाहिँ खाऊँ बरु हजुरकोमा। हल्ले रोकिहाल्नु भयो, एउटा पेडा चाहिँ खाऊँ हुन्छ ल। जाँदै थिएँ, दाइले चाहिँ रोकिहाल्नु भयो। एउटा दाइकोमा पेडा खाऊँ। यता काकड भित्तातिर आउनुहुन्छ भने चाहिँ दाइकोमा पेडा खानु रोक्नु होइन दाइ। के हो पसलको नाम भनिदिनु न। यो दाइकोमा चाहिँ यही बुढो बाजेको पेडा पसलमा चाहिँ पस्नु होला ल। पेडा खाऊँ अनि त्यसपछि भेटौँला है त गाइज। कस्तो राम्रो ठाउँ हो है, के राम्रो स्याउबारी पल्प गाउँमा। मलाई गाउन आउँदैन हौ, यस्तो ठाउँ हो। अब जनकपुर आइपुग्न 130 वा 120 किलोमिटर बाँकी। अघि भर्खर एकदम ठुलो क्लोज कल भयो है। हत्तेरको बाटो लास्ट बिग्रिने यार। मेरो बाइक त छोत्रो हुने भयो हो। नयाँ बाइक हो यार, बल्ल 5000 किलोमिटर गुडेको छ। छोत्रो बनाइदिनु भयो नेपालको रोडले। पुरै यतातिर त पुरै धान काटेर सकिसकेछ। अब चाहिँ जनकपुर आउन 90 किलोमिटर्स बाँकी। अहिले साँझको 5 बजिसकेको छ। चिसो सुरु भइसक्यो। तराईतिर फेरि जाडोमा पनि एकदम जाडो हुन्छ, गर्मीमा पनि एकदम गर्मी हुन्छ। उयो गाडीले चाहिँ अगाडि के ग्यास बोकेर हिँडेको छ है। आई डोन्ट नो कुन ग्यास हो, त्यो केमिकल हो जहाँसम्म है। अन्त लिक भइरहेको थियो क्या अहिले चाहिँ, अहिले चाहिँ भएको छैन। देख्न सकिन्छ है। ओ भाइ के थियो बे तँ? अम्मा दाइ पछाडिबाट के बुर्लुक बुर्लुक उब्रिरहेछ? के हो र? के ग्यास? नाइट्रोजन? ए त्यही पुरा उडिरहेछ के? ल सुस्त चलाउनु। रमाइलो छन् कि यतातिरको ड्राइभरहरू जोस् कुल होइन, एकदम पेलेर आउँछ नि यिनीहरू। फेरि मुला हो, बाल्दिनन्। बाइकलाई त गन्दैनन् हो, चुई काट्न खोज्छन्। हामी पनि त राइडर हो नि त होइन, हामीले पनि चुई काट्न सकिन्छ। अब जाउँ जनकपुर गएर चट्ट खाजासाजा खाउँ। लानमा खाने भनेको लानमा पनि राम्रो होटल भेटिनँ मैले। बजारमा आइसक्यो। यो चाहिँ मारुति सिमेन्टको फ्याक्ट्री हो। त्यसपछि यहाँ आइसक्यो। अझै जनकपुर अझै 50 किलोमिटर छ। राति भइसक्यो। पछाडिको ब्रेक एकदम कम लागिरहेको छ। यो चाहिँ मारुति सिमेन्टको फ्याक्ट्री है। त्यसपछि ठुल्ठुलो गाडीहरू एकदम आइरहेको छ के। अन्त कुनैले लाइटै बाल्दैन। अनि यिनी ठुलो गाडीले साइड नै दिँदैन। रोड यस्तो पुरै खाल्टो छ। यो कन्स्ट्रक्सनको काम भइरहेको रहेछ, जहाँसम्म यो 6 लेन बनाउँदै होला। नेपालभरिको पूर्वदेखि पश्चिमसम्मको राजमार्गहरू 6 लेन बनाउने प्रस्ताव आएको थियो नि त। त्यही भएर यिनी 6 लेन बनाउन लागेको होला कि। केही देखिएको छैन हौ बाटो। सब ठुलो गाडीले हाइलाइट बालेर। त यो जङ्गल बाघा भने के गर्ने हो? डर लाग्यो। हत्तेरिका ओइ भाइ ओइ डर लाग्यो माइ लर्ड। यो अँध्यारो हत यो पुरै रोड ढाकेछ यो जङ्गलको यो रुखले। म चाहिँ होटेल बाबाको ढाबामा आएको छु। रुमसुम बुझौँ। युट्युबमा भिडियोहरू राख्छु हो मैले, त्यही भएर
सो हेरौँ हेरौँ कस्तो छ बाबाको ढाबा। जनकपुर, यो जनकपुर कहाँ हो? जनकपुर यहाँबाट 3 किलोमिटर।